नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकारको दाबीलाई हेर्दाखेरि उसले नेपाल राम राज्य बनाउन आँटेको थियो भन्ने कुरा देख्न सकिन्छ। सरकारको प्रतिबद्धता, उसले गरेको भाषण यसो हेर्दाखेरि नेपाल राम राज्य बन्नै आँटेको थियो, तर कोरोनाको सङ्कटले यस्तै अड्केलो ल्याइदियो कि अब राम राज्य बन्नबाट नेपाल चुक्यो भन्ने त्यस्तो खालको स्थिति देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण सुन्दा त्यस्तै देखिन्छ। मन्त्रीहरूले बोलेको र उनीहरूले गरेको काम र क्रियाकलाप हेर्दा त्यस्तै देखिन्छ। तर आम मानिसले हरेक दिन भोगिरहेको समस्यालाई हेर्ने हो भनेदेखि उनीहरू अर्कै संसारमा, अर्कै दुःख, अर्कै पीडाको भवसागरमा डुबेका छन् अनि सरकारको भनाइ, गराइ, आश्वासन, प्रतिबद्धता अर्कै खालको रहेको छ। यस्तो तादात्म्यता मिलेको छैन कि अथवा यति ठुलो खाडल परेको छ सरकारको सोचाइ, सरकारको वचनबद्धता र आम जनताले भोग्नु परेको पीडाको बीचमा कि यसलाई कसरी तुन्ने, कसरी बुन्ने, कसरी सामञ्जस्यता कायम गर्ने बडा ठुलो अन्योलता देखा परेको छ। सरकारको बोली र काम गर्ने तौर तरिकामा देखिएको यो खाडललाई पुर्ने केले हो? यो खाडल पुरिन्छ कसरी? यस्ता अनेकौं सवालहरू खडा भएका छन्, तर जवाब चाहिँ फेला परिरहेको छैन। पछिल्ला दिनहरूमा सरकारको अभिव्यक्तिहरू सुन्दाखेरि उसले निकै गतिलो काम गर्न आँटेको थियो भन्ने भान पर्दछ। बोली सुन्दाखेरि बोलीले मात्रै हुने भएदेखि नेपाल उहिल्यै चन्द्रमामा पुगिसक्ने थियो, तर कामले पुग्नुपर्छ। कामले पुग्नको लागि उसका पाइलाहरू अघि बढ्नुपर्छ। तर यस्तो अल्छे खालको मानसिकता छ नेपालीहरूको कि बसेको ठाउँबाट पटक्कै नउठ्ने, तर कल्पना चाहिँ चन्द्रमामा पुग्ने, मङ्गल ग्रहमा पुग्ने खालको देख्ने गरिएको छ। हालैको अभिव्यक्ति हेर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान दिवसकै दिनमा बडा गतिलो भाषण गरेका छन्, सम्बोधन गरेका छन्। जुन सम्बोधनको बारेमा थोर बहुत चर्चा भयो, तर त्यसको लाक्षणिक अर्थ चाहिँ के हो, त्यसको अर्थ के हो, प्रधानमन्त्रीले भन्न खोजेको कुरा के हो भन्ने कुरा चाहिँ हामीले ध्यानपूर्वक हेर्नुपर्दछ। प्रधानमन्त्रीले थुप्रै कुराहरू गर्दै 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 जाँदा यो देशमा यस्तो एउटा प्रणाली बसिसकेको थियो अथवा यस्ता खालका राष्ट्रिय गौरवका योजनाहरू थिए, ती योजनाहरू पुरा हुनै आँटेका थिए, तर कोभिडले रोकिदियो। उनले फेरिस्त पनि प्रस्तुत गरेका थिइन् के कोभिडले साँच्चीकै यी योजनाहरू रोकेका हुन् कि कोभिड एउटा निमित्त कारण मात्रै बनेको हो? बडा रोचक खालको तथ्य र तथ्याङ्कहरू खोज्दै खोतल्दै जाँदा यहाँनिर देख्न सकिन्छ, बुझ्न सकिन्छ। उदाहरणकै रूपमा भन्दा प्रधानमन्त्रीले मेलम्ची आउनै आँटेको थियो, यो कोभिडले रोकिदियो भनेका छन्। 56 सालदेखि मेलम्ची अहिले आउँछ, भरे आउँछ, भर्खरै आउँछ भनेको कति वर्ष भयो? एकछिन औँला भाँचेर हिसाब गर्नुहोस् त। तर प्रधानमन्त्रीको राम राज्य अन्तर्गत यो मेलम्ची पनि परेको छ, अरू के परेको छ? सरकारले गर्न आँटेको काम के रहेछ? जनताले गरेको अपेक्षा, उनीहरूले जुझ्नु परिरहेको सङ्घर्षहरू चाहिँ के रहेछ? त्यो कुरा आजको हाम्रो प्रमुख विषय रहनेछ। सुरुवातमा प्रधानमन्त्रीले राम राज्य बन्ने आँटेको कुराको फेरिस्त प्रस्तुत गरेका छन्। सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ। यदि कोरोना महामारी हुँदैन थियो भने आज गत वर्ष सफल गरिएका कतिपय काम सम्पन्न भएको विवरणको चर्चा हुने थियो। केही राष्ट्रिय गौरवका आयोजनाहरू उद्घाटन हुने थिए। भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको हुने थियो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट ऊर्जा उत्पादन सुरु भएको हुने थियो। मेलम्चीको पानी आउन लागिसकेको हुने थियो। रानी पोखरीको पुनर्निर्माण सम्पन्न
भइसकेको हुने थियो। अहिले लगभग सम्पन्न भइ पनि सकेको छ भन्न धराना निर्माणको कार्य सकिने थियो। निजी आवास पुनर्निर्माणको काम पूर्ण रूपमै भइसकेको हुने थियो। विगत 3 वर्षदेखि हाम्रो अर्थतन्त्रले उच्च आर्थिक वृद्धि दरको लय समातेको थियो। मानव विकास सूचकाङ्क, व्यवसाय गर्ने सहज वातावरण, भोकमरीको अवस्था, शान्ति सुव्यवस्था तथा कानुनी शासन, भ्रष्टाचार निवारण, पर्यटकीय प्रतिस्पर्धा, लैङ्गिक समानता, विद्यालय शिक्षा, बालबालिका र स्वास्थ्य जस्ता विश्वव्यापी 14 विभिन्न सूचकाङ्कमा नेपालले उल्लेख्य सुधार गरेको पनि थियो। तर दुःखको कुरा अहिले कोभिड-19 का कारणले नेपालको अर्थतन्त्रमा नकारात्मक असर परेको छ। तर हामी यस प्रतिकूल अवस्थाको छिट्टै अन्त गर्नेछौँ र परिस्थितिलाई अनुकूल बनाइनेछौँ। सरकारले कोभिड-19बाट प्रभावित उद्योग व्यवसायलाई सहज सञ्चालनको वातावरण बनाउन बजेट र मौलिक नीति मार्फत आर्थिक पुनरुत्थानका प्रस्तावहरू अगाडि सारेको छ। कर सहुलियतदेखि बैंक ब्याज एवं विद्युत महसुल छुट र श्रमिकको सामाजिक सुरक्षा कोषमा सरकारका तर्फबाट रकम योगदान गर्ने सम्मका कामहरू भएका छन्। अर्थतन्त्रलाई पुनरुत्थान गर्न कृषि, ऊर्जा, पर्यटन तथा घरेलु एवं साना मझौला उद्योग समेतलाई समेट्न गरी पुनर्कर्जा कोषको व्यवस्था गरिएको छ। यसबाट 2 खर्बभन्दा बढी लगानी परिचालन हुनेछ। झन्डै 6 महिना अवरुद्ध आर्थिक क्रियाकलापका बावजुद आर्थिक वृद्धि दर बाहेकका परिसूचकहरू सकारात्मक छन्। यो हाम्रा लागि सुखद पक्ष हो। कोभिडको महामारीपछि विश्वका धेरै मुलुकमा आर्थिक वृद्धि दर सकारात्मक नहुँदा नकारात्मक हुँदा पनि हाम्रो आर्थिक वृद्धि दर सकारात्मक नै रहेको छ। कोभिडका कारण राजस्व र खर्चको अवस्थामा असर परे पनि समग्र सरकारी वित्तीय स्थिति सन्तुलनमा नै छ। राजस्व प्रणालीमा दूरगामी महत्त्व राख्ने सुधार भएका छन्। मूल्य वृद्धि नियन्त्रणमा नै छ। सरकारले बन्दाबन्दी र निषेध आदेशको अवस्थामा पनि जनताका दैनिक आवश्यकताका वस्तुहरूको आपूर्ति निरन्तर गराइरहेको छ। इन्धन, खाद्य वस्तु, तरकारी, फलफुल, औषधि लगायतका अत्यावश्यक उपभोगका वस्तुहरूको आपूर्तिमा कमी हुन दिएको छैन। हाल सरकारी र निजी क्षेत्रमा खाद्य पदार्थहरूको मौजुद पर्याप्त छ। वैदेशिक व्यापार घाटा सुधारोन्मुख छ। वर्तमान बन्दाबन्दीको अवस्थामा पनि विप्रेशन आपदामा निरन्तरता छ। प्रधानमन्त्रीले भनेको यो कुरा सुन्दा बडा मिठो लागेको छ। वास्तवमै थुप्रै विमानस्थलहरू बन्ने क्रममा रहेको, कयौं राजमार्गहरू बनिरहेको, मेलम्ची आउनै आँटेको, यस्तो कुराहरू सुनिरहँदाखेरि बडा आनन्द लाग्छ। आशाको कुराले मानिसलाई जहिले पनि उत्साहित गरिरहन्छ, अगाडि बढ्ने चाह पनि बढाइदिन्छ। कहिले पनि मानिस निराशावादी हुनु हुँदैन, आशावादी नै हुनुपर्छ। यस्तो आशाको कुराले नै हो हामीलाई अघि बढाउने। तर व्यवहार चाहिँ कस्तो छ त? व्यवहारिक समस्या चाहिँ मानिसको कस्तो छ त? ती हामी एउटा मुद्दामा बहस गर्न सक्ने अवस्थामा पुगिसकेका छौँ। कुरा केवल प्रधानमन्त्रीको मात्र छैन, हाम्रै सरकारकै कुरा गर्ने हो भनेदेखि पनि उसले पश्चिम पुगेर टिङ्करनेरी सीमा सुरक्षा बल तैनाथ गरेको छ। निकै गर्विलो विषय हो। कयौं वर्षदेखि नरहेको रिक्त रहेको त्यो स्थानमा गृहमन्त्री स्वयं पुगेर त्यो एउटा सुरक्षा बल खडा गरेका छन् र उनले अब त्यहाँ सिमानामा एउटा त्यस्तो चेक पोइन्ट पनि राखिने जहाँ ओहोर दोहोर गर्नको लागि कडा सुरक्षा जाँच हुनेछ भनेर उनले प्रतिबद्धता पनि जनाएका छन्। तर सीमाको सुरक्षाको लागि सुरक्षाकर्मीले मात्र सक्दैनन्, राज्यले मात्र सक्दैन, त्यहाँ आम मानिसहरूको उत्तिकै सहभागिता हुनुपर्छ भनेर ब्यास नगरपालिकामा पुगेर उनले भनेका छन्। त्यो ठाउँमा पुगेर गृहमन्त्रीले भनेको कुरा निकै महत्त्वपूर्ण कुरा हो। हाम्रो राज्यको पहुँच त्यहाँसम्म पुगेको कुरा गर्विलो विषय हो र त्यहाँ पुग्दा उनले अरू के कुरा भनेका छन् त्यो कुरा पनि प्रस्तुत गर्दैछौँ।
त्यहाँका स्थानीय जनताको निम्ति मात्र नै देशकै निम्ति पनि एउटा ठुलो त्यो स्रोत एउटा बन्न सक्छ भन्ने अब हाम्रो ठहर छ। त्यसकारण हामीले अध्यागमन कार्यालय पनि हामी त्यहाँ छिटै स्थापना गर्छौँ। अब यहाँ हामी फर्किसकेपछि यो सम्बन्धमा आवश्यक हामीले निर्णय गरेर त्यहाँ हामी अध्यागमन कार्यालय पनि हामी निर्माण गर्छौँ। त्यस्तै त्यहाँको एउटा समस्या हामीले त्यहाँ देख्यौँ, सञ्चारको पनि त्यहाँ समस्या छ। यहाँ फोन लाग्दैन, यो सिडिएमएको अलिअलि त्यहाँ टावर रहेछ त्यहाँ, तर चाहिँ त्यसले पनि अझ राम्रोसित टिप्दो रहेछ। त्यस कारण त्यहाँ छिटै नै हामीले एउटा अर्को टावर चाहिँ स्थापना गर्ने प्रक्रिया पनि हामीले सुरु गरिसकेका छौँ। त्यो अलि विशेष यहाँका जनताको माग, यसलाई विशेष क्षेत्र घोषणा गरियोस् भन्ने पनि छ। त्यसमा चाहिँ हामीले विशेष व्यवस्था त्यहाँका जनताहरूको शिक्षा स्वास्थ्यको निम्ति पनि गर्ने र विद्यार्थीहरूलाई छात्रवृत्ति गर्ने र उनीहरूलाई चाहिँ रोजगारीमा विभिन्न तहमा स्थिति अनुसार चाहिँ उनीहरू चाहिँ आरक्षणको पनि व्यवस्था गर्ने त्यहाँका जनताहरू। उतापट्टिको साइडमा भारतीय क्षेत्रले चाहिँ त्यहाँ उनीहरूलाई आरक्षण दिएको छ त्यहाँका जनताहरूको निम्ति भन्ने त्यहाँ बुझिएको छ। त्यस कारणले त्यहाँका जनताहरूलाई हामीले हाम्रो नेपालको साइडबाट पनि त्यहाँका जनताहरूको विशेष व्यवस्था गर्नुपर्ने देखिएको छ। प्रधानमन्त्रीको कुरा, गृहमन्त्रीको कुरा हामीले सुनिहाल्यौँ। हाम्रो सरकार पखेटा फिजाएर उड्न खोजेको जस्तो देखिएको छ। एकछिन पर्यटन मन्त्रीको पनि कुरा सुनौँ। उनी भन्दैछन् कि अब पर्यटनको विकासको लागि, यसको प्रवर्धनको लागि फरक ढङ्गबाट सोच्नु पर्दछ, किनभने अझ 1-1.5 वर्षसम्म कोभिडको असर रहनेछ। त्यो असर रहँदा मानिसहरू विमान चढेर एउटा महादेशबाट अर्को महादेशमा अथवा एउटा देशबाट अर्को देशमा भ्रमणको लागि कमै मात्र आउने गर्दछन्। त्यसरी आउँदाखेरि पनि उनीहरू आकर्षक खालको देशमा आउनेछन् जहाँ सुख सुविधाहरू भौतिक रूपमा पुरा भएको हुनेछ, सस्तो पनि हुनेछ, गुणस्तरीय सेवा पनि हुनेछ। त्यस्ता खालको देशहरूमा नै उनीहरू बढी आकर्षित हुन सक्नेछन्। यो हाम्रो अनुमान हो, तर त्यो अनुमान हो भनेदेखि हाम्रो पर्यटन क्षेत्र चाहिँ के हुन्छ त? यो चाहिँ प्रश्न हो। प्रश्नको उत्तर मन्त्रीजीले दिएका छन् र उनी भन्दैछन् आन्तरिक पर्यटनको प्रवर्धन, यो प्रमुख कुरा हो। र यसको लागि उनले हप्तामा 2 दिनको प्रस्ताव त गरेकै छन् बिदा दिनको लागि। सँगसँगै कर्मचारीहरू जो निजामती कर्मचारी भनेर सेवा लिइरहेका छन्, ती कर्मचारीहरू, शिक्षकहरू र अन्यले पनि भ्रमणको लागि तालिका बनाउने, सङ्गठित रूपमा नै हाम्रो आन्तरिक पर्यटकीय स्थलहरूको भ्रमण गर्ने यो हामी तालिका बनाउँदैछौँ भनेर पर्यटन मन्त्री भन्दैछन्। र यसको लागि सरकारले सहयोग गर्ने कुरा गर्दैछन्। निजी क्षेत्रले पनि हातमा हात मिलाउनु पर्यो, उनको अर्को पनि प्रस्ताव रहेको छ। अलिकति कोरोना संक्रमणको स्थिति कम हुँदै यसको ग्राफ बढ्न लागेपछि सरकारले सङ्गठित क्षेत्रलाई, आफ्ना कर्मचारीहरूलाई, संस्थान वित्तीय क्षेत्र लगायत सरकारका शिक्षा क्षेत्रका कर्मचारीहरू, शिक्षकहरू सबैलाई एकपटक सङ्गठित ढङ्गले देश दर्शनको अभियानमा उतार्छ। सरकारको कुरा त तपाईहरूले सुनिहाल्नुभयो। सरकार पखेटा फिजाएर उड्न खोजिरहेको छ। ऊ लगभग आकाश चुलीमा पुगिसकेको छ र ऊ भन्दैछ कि हामी यहाँ पर क्षितिजमा अरू केही नौलो ग्रहहरू देखिरहेका छौँ भनेर। आम मानिसहरू चाहिँ त्यतातर्फ उति ध्यान दिइरहेका छैनन्, किनभनेदेखि उनीहरूले तल भुइँमा नै धुलोसँग पौठे जोरे
खेल्नु परिरहेको छ। त्यो क्षितिजको कुरा एकछिन छोडिदिउँ, रमणीय डाँडाको कुरा पनि एकछिन छाडिदिउँ, चन्द्रमाको कुरा पनि एकछिन छाडिदिउँ, मानिसलाई तल हिलोले नै रोकेको छ, खाल्टे सडकले नै रोकेको छ, धुलोले नै रोकेको छ, महँगीले ढाडै सेकेको छ। अनि कोभिडले त अब अगाडि कति बढ्न सकिएला या नसकिएला भनेर अन्धकार बनाइदिएको छ। त्यसको उपचार चाहिँ सरकारले दिन सकिरहेको छ कि छैन, ऊ त्यतातर्फ चाहिँ किन हेरिरहेको छैन? हामी यो कुराको जवाफ लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। सरकारले खोजेको र सरकारले देखाएको सपनाको बीच र आम जनताले पाउँठे जोरी खेल्नु परिरहेको विषयको बीचमा तादात्म्यता किन मिलिरहेको छैन? किन यिनीहरूको मिलन भइरहेको छैन? किन यिनीहरू समानान्तर गतिमा अघि बढिरहेका छन्? यो बडा महत्त्वपूर्ण प्रश्न बनेको छ। सामान्य उदाहरणको रूपमा लियौँ, सरकारले भनेका कुराहरूलाई नराम्रो कसैले पनि भनेको छैन, तर सरकारले कुन कुरालाई प्राथमिकता दिनु पर्ने थियो र उसको प्राथमिकताको सूची किन बदलिएको छ? प्रश्न चाहिँ यो गरिएको। आम मानिसहरूले जुझ्नु परेको एउटा समस्याको एउटा सानो उदाहरण मात्र हेरौँ। जस्तो अहिले प्याजको अभाव भएको छ नेपालमा। यो प्याजको अभाव भयो भनेर निकै ठुलो हङ्गामा भइसकेपछि स्वयं मन्त्रीजी छापा मार्न पुगे र उनले अलिकति प्याज छापा मारेका छन्। छापा मारेर ल्याएको करिब 1200 केजी प्याज 60 रुपैयाँ प्रति केजीका दरले बेच्ने भनेर सरकारले आफ्नै अन्तर्गतको खाद्य लिमिटेडमा उसले ल्याएर त्यसलाई भण्डारण गर्यो र 1 केजीको 60 रुपैयाँमा प्याज पाइन्छ भन्दाखेरि झन्डै 200-300 मिटर परसम्म मानिसहरू लामबद्ध भएर प्याज किन्न बसे। केवल प्याजको लागि यो लाइन बस्यो। प्याज किन्दा प्याज काट्दा त आँसु आउँछ, प्याज किन्नको लागि लाइन बस्दाखेरि मन नै रोएको छ मानिसहरूको। तर यो अवस्थामा किन व्यवस्थापन गर्न सकिएन त? जफत गरेर ल्याएको प्याजको मूल्य 60 रुपैयाँ हो र त्यो किन्नको लागि पनि यत्रो लाइन, के भन्छन् त सरकारी अधिकारी? तपाईँलाई थाहा छँदैछ नि, यहाँ चाहिँ यो कालोबजारी अनुसार चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ छापा मारेर चाहिँ पक्रेको चाहिँ जुन चाहिँ प्याज छ, हामीलाई चाहिँ जिम्मा चाहिँ लगाइएको चाहिँ छ 146 क्विन्टल 59 किलो चाहिँ हामीले चाहिँ बुझेका चाहिँ छौँ। शुक्रबारदेखि चाहिँ त्यो प्याजहरू चाहिँ हामीले चाहिँ बिक्री वितरणमा चाहिँ ल्याएका चाहिँ छौँ। अब चाहिँ बजारमा चाहिँ अब बढी मूल्य चाहिँ छ भन्ने त अब सुन्नेको चाहिँ छ। अब यहाँ त हामीले चाहिँ जफत गरेको चाहिँ प्याज अब त्यो आम उपभोक्तालाई चाहिँ 60 रुपियाँमा चाहिँ दिँदाखेरि त अब त्यो लाइनलाई अब प्रति चाहिँ व्यक्तिलाई हामीले 3 केजीमा चाहिँ दिएका छौँ। लाइन लाग्नु त स्वाभाविकै हो नि। त्यो त अब देख्नु भएको छ नि, मौता चाहिँ अब चाहिँ यति चाहिँ बाँकी चाहिँ होला अब 50-60 क्विन्टल कति छ यहाँ देख्नु भएको चाहिँ छ। अब यो चाहिँ हुन्जेलसम्म चाहिँ बेच्ने हो। अब ट्याक्कै त अब चाहिँ बिक्री चाहिँ वितरण चाहिँ भइसकेको चाहिँ छ। अब मौता चाहिँ होला चाहिँ करिब चाहिँ 60, 70, 80 क्विन्टल जति बाँकी होला। यसरी जफत गरिएको प्याज किन्नको लागि पनि मानिसहरू लामबद्ध भएका छन्। लामबद्ध भएका मानिसहरूलाई प्याजको खाँचो नभए किन यसरी लाइन बस्थे होला? तर उनीहरू लाइन बसेका छन्, लाइन बसेर प्याज लिन गएका छन्। कस्तो बेलामा भने कोभिडको सङ्कटको बखतमा। हरेक व्यक्तिलाई थाहा छ यति बेला भिड गर्नु हुँदैन भनेर। हरेक व्यक्तिलाई थाहा छ यति बेला भिडभाड नगरिकन दूरी कायम गरेर नै वस्तुको खरिद बिक्री व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर। तर यो लाइनले त्यसो भन्दैन। यो लाइनले भन्छ कि हामी कहाँ अव्यवस्थाको एउटा चरम रूप छ भनेर। केवल एउटा प्याजको लागि यो लाइन छ भने तपाईँ अनुमान गर्नुहोस् या
कल्पना गर्नुस् कस्तो कस्तो ठाउँमा हामी कहाँ लाइन होला, कस्तो कस्तो ठाउँमा हामी कहाँ व्यवस्थापन नमिलेको होला, कस्तो कस्तो ठाउँमा सरकारले ध्यान पुर्याउन नसकेको होला। यस्ता थुप्रै उदाहरणहरू छन्। त्यही प्याज किन्न लाइन बसेका मानिसहरूको अभिव्यक्ति पनि एकछिन सुनौँ न। सहुलियतमा होइन किन अब त्यतिकै यसो 1-2 केजी भयो भने त्यो सहुलियतमा पाइन्छ भन्ने हिसाबले मात्रै हो। यहाँको ठाउँमा वरिपरि चाहिँ प्याजको मूल्य र यहाँको मूल्यमा के फरक आउनु भएको छ? त्यो किलोमा त्यही होला नि 160 भन, के अरे 60-120 भने चाहिँ डबलै फरक पऱ्यो नि। अरू सबैले सस्तो दिन भयो भनेर अनि आएको नि बाहिर पसलमा महँगो अनि डबल तिर्बल हाल्नु भन्दा त जति सस्तो छ त्यो आउने हो नि त। आफू अफिस गरे पनि त त्यही हो नि त। यहाँ थाहा पाएँ मैले यहाँ सस्तो छ भनेर होइन, अनि म आएको यहाँ। केवल प्याजको मात्रै कुरा होइन, यसलाई हामीले प्रतीकात्मक अर्थको रूपमा मात्रै लिएका हौँ। त्यो प्याज हामी आफै उत्पादन गरेर पनि खान सक्दछौँ। हामी कस्ता भएछौँ भने यो कृषि प्रधान देश हो भन्ने असारमा मल नदिने, मल भए बिउ गतिलो गुणस्तरीय नदिने। यसपालि त मल पनि थिएन, बिउ भयो, धान रोपियो, तर बाढी, अतिवृष्टि या अनावृष्टि, प्राकृतिक प्रकोप त्यसले नष्ट गरिदिएको छ। अर्को पनि सङ्कट यसमा थपिदिएको छ र यो सङ्कट थपिदिँदा हाम्रो यो कृषिमा कस्तो खालको असर पर्ने हो यो कुरा भन्न बडा कठिन रहेको छ। हाम्रो राज्य संयन्त्रमा मनसुन चल्छ भनिन्छ अनि कृषिमा मनसुनको भर पर्छ भनिन्छ। यस्तोमा कसरी कृषि फस्टाउँछ होला, यस्तोमा राज्य संयन्त्र कसरी राम्रो चल्छ होला, बडा बिजोग लाग्दो अवस्था यहाँनिर देखिएको छ। यता एकछिन व्यापारीहरूको व्यवसायहरूको कुरा गर्ने हो भने हिजो अस्तिसम्म उनीहरू भन्दै थिए कि व्यवसाय हामीले गर्न पाएनौँ भनेर। कोभिडकै बिचमा सरकारले खुलापन थपिदियो, अहिले बजार पसल खुल्ला भएका छन्। अहिले उनीहरू भन्दैछन् व्यापार छैन। केरुङको नाकादेखि सामान मगाएका छौँ, महिनौँ भयो, 6 महिना भयो, त्यो सामान आएको छैन। अहिलेकै हिसाबले दिनमा 4 कन्टेनर आउने हो भनेदेखि 10 महिना लाग्छ सबै सामान आउनको लागि भनेर। हाम्रो लगानी डुब्यो भनेर उनीहरू रोइ कराई गरिरहेका छन्। यातायात व्यवसायहरूले त्यस्तै खालको रोइ कराई गरे जसले गर्दा उनीहरूले यातायातको साधन चलाए। आधा यात्रु राखेर चलाउनु भनेको ठाउँमा उनीहरूले घाटा हुन्छ भनेपछि आधा पैसा थपेर चलाउनु त भन्दा अहिले भिडभाड पनि छ, पैसा पनि बढी लिएर उनीहरू चलाइरहेका छन्। व्यथिति पनि छ, विकृति पनि छ, रोदन पनि छ, पीडा पनि छ। व्यवसायीकै अर्को पीडा चाहिँ उनीहरू न सामान आएको छ, पसल रित्तो छ, के बेच्ने, अलिकति सामान छ, किन्ने मान्छे आउँदैनन्, के गरी बाँच्ने, बडा गजबको गुनासो गरिरहेका छन्। धेरै गाह्रो छ, एकदमै गाह्रो छ। अब यसलाई कसरी लिने, अब कसरी अब राज्यले यसलाई भन्न सरल तरिकाले अब मिलाउन सक्छ। यो हामी जो सक्दैन मिलाउनलाई, यो मिलाउनु भनेको राज्यले नै हो। राज्यले कसरी मिलाउँदाखेरि अब हामीलाई पनि सहज होला, उनीहरूलाई पनि सहज हुनु पऱ्यो। उनीहरूको पनि राजस्व उठ्छ, त्यहाँबाट खर्च निक्लिन्छ सबैजनाको होइन। अब कर्मचारीहरूलाई त्यसरी पाल्नुपर्छ। अब हामीलाई पनि प्लस हाम्रो सामान आउँछ, सामान त्यस्तो 10 बेलामा बेच्न नपाउँदाखेरि कति छटपट हुन्छ मान्छेको, कति मान्छेले छाती खोल्छ, कति बाबुको सम्पत्ति ऋण राखेर हामीले यहाँनिर के अरे सामान मगाएका छौँ। 3टा पुँजी हाम्रो गइसक्यो त्यहाँनिर केरुङमा। यता मक्सिरमा हामीले जुन सामान हालेको थियो लोसार अगाडिको त्यो पुँजी गयो, फेरि खुल्छ बाटो, फेरि आउँछ कि भनेर त्यतिखेर अब त्यस्तै सामान त्यही समयअनुसारको सामान थियो। अब अहिले फेरि गर्मीको सामान हाल्नु पऱ्यो र बिचमा पनि फेरि सामान हालेको छ, हामीले ऋणी गरेर हालेको आखिर सामान त्यो पनि आइदिएको छैन। अब अहिले फेरि हाल्नुपर्ने अवस्था आएको छ।
गुनासो छ मानिसहरूसँग, सरकारसँग पनि गुनासो छ। सरकारको गुनासो चाहिँ सरकारले गरेको राम्रो कामहरूको प्रचार भइदिएन भन्ने हो। व्यवसायीको, आम जनताको गुनासो चाहिँ सरकारले हामीतिर हेरिदिएन भन्ने हो। अनि राजनीतिक दलहरूको गुनासो चाहिँ सरकार एकलौटी ढङ्गबाट चल्यो, हामीलाई वास्तै गरेन भन्ने हो। बडा अनौठो खालको ढङ्गबाट नेपाल चलिरहेको छ। हरेकसँग गुनासो छ। एकछिन यसो सोच्ने हो भने भगवान पशुपतिनाथसँग पनि गुनासो छ कि प्रश्न गर्न चाहिँ ठाउँ बनिसकेको छ। यस्तो गुनासो भएको ठाउँमा उत्तर चाहिँ कसले दिने? प्रश्न भएको ठाउँमा उत्तर कसले दिने? अनि उत्तरले सन्तुष्ट पार्ने कि उत्तरले अर्को प्रत्युत्तर जन्माउने? बडा अनौठो खालको अवस्थामा हामी यति बेला जकडिएका छौँ र यो सबैको समाधान दिन सक्ने ठाउँमा सरकार रहेको छ। सरकारले एक्लै जवाफ दिने होइन मनोगत ढङ्गबाट, उसले अन्तर्क्रिया गरेर दिने हो। तर सरकार संवाद गरिरहेको छैन, अन्तर्क्रिया गरिरहेको छैन, एक्लै चलिरहेको छ, जसले गर्दा उसमाथि अविश्वास पैदा भएको छ। ऊ अपारदर्शी भयो भनेर आरोप लागिरहेको छ र उसले प्राप्त गरेको म्यान्डेटमाथि पनि प्रश्न उठिरहेको छ। अब यो प्रश्न लामो उठ्यो भनेदेखि यसले अनास्था निर्माण गरिदिन सक्छ, सिर्जना गरिदिन सक्छ, अनास्थाले विद्रोह। यो कुरालाई सुरुमै समयमै सम्बोधन गर्नुपर्दछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।